तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त घोषणापत्र जारी गर्यो र लेख्यो हाम्रो संकल्प सुखी नेपाली समृद्ध नेपाल। यो गठबन्धनले झन्डै दुई तिहाईको जनमत पनि पायो। केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित हुनुभयो। सातमध्ये छ प्रदेशमा दुई तिहाईको वाम सरकार बन्यो। नयाँ सरकार बनेसँगै केही लोकरिझाइका कार्यक्रमहरू फटाफट घोषणा गरियो, जस अन्तर्गत एक थियो क्यान्सर झै खतरनाक यातायात क्षेत्रमा कायम सिन्डिकेटको अन्त्य। धेरैतिरबाट सरकारको यो कदमलाई स्वागत गरियो, तर यातायात व्यवसायीहरू भने रुष्ट बने। व्यवसायीहरूले सरकार विरुद्ध सम्झौता रहित आन्दोलनको घोषणा नै गरे, तर सञ्चार माध्यम, नागरिक समाज र आम नागरिकको असहयोगले व्यवसायीहरू नै पछि हट्न बाध्य भए। देशभरका सडक खण्डहरूमा जारी सिन्डिकेट अन्त्य भएको खुसियालीमा सरकारको सर्वत्र प्रशंसा नै भयो, तर सरकारसँग आवश्यक पर्याप्त विकल्पको तयारी थिएन। हतारमा सिन्डिकेट अन्त्यको घोषणा गरिएको थियो। यसले सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूलाई बिस्तारै मलजल पुग्दै गयो र उपयुक्त बहाना र समयमा फेरि आन्दोलनको घोषणा गरियो। यसपटक भने सरकार नै झुक्न बाध्य भयो। एकातिर मुलुकी ऐनको अनुदार प्रावधानप्रतिको विरोध र अर्कातिर दसैँ तिहार छठ जस्ता चाडको मुखमा जारी आन्दोलन, तर शास्ति भने सर्वसाधारणमा पर्न गएको छ। घर फर्कने यात्रुहरूले 10% वृद्धि गरिएको भाडाको बोझसँगै सिन्डिकेटको फेरि सामना गर्नु परेको छ। यसको प्रष्ट कारण भने जनहितभन्दा पनि लोकप्रियता कमाउन बिना तयारी घोषणा गरिएको सरकारी निर्णय नै हो।